Art in Nepal TV, a complete video entertainment. सब्जी यहाँ के पाइन्छ? सब्जी यहाँ के पाइन्छ? सब्जी यहाँ के पाइन्छ भनेको? भन्नुस्, सबै थोक पाइन्छ यहाँ। म पनि छु। ए, सबै थोक पाइन्छ यहाँ? उसो भए मलाई अनमोल केसीको नम्बर दिनु न त। अनमोल केसी? अनमोल केसी भन्दा म के कम छु र? मैले हुन्न र? मलाई केही न केही त लानै छ। के लैजाउँ होला? सब्जी यसको मूल्य कति होला? त्यस्तो धेरै छैन। 21 प्याक गरिदिनुस्। हुन्छ, आज चाहिँ मजाले किस खाने भयो। ल लिनुस्। एक्सक्युज मी, सायद तपाईँले केही भुल्नु भयो जस्तो छ। त्यस्तो मैले के बिर्सेँ जस्तो त लाग्दैन। अनि मेरो किस? भरे मेरो सासूलाई पठाइदिन्छु नि ल। मुर्गै भइएछ। नो टेन्सन।